मूल्य वृद्धि विरुद्ध उत्रिएका विद्यार्थीमाथि असुर ग्यास प्रहार, प्रदर्शनकारीले फुटाए प्रहरीको गाडी। एसपीपी अस्वीकार गर्दै अमेरिकालाई पत्र लेख्ने सरकारको निकै ठुलो घोषणा। सोसल मिडियाको परिचालन गरेर बालेन्द्र शाह मेयर भएको प्रधानमन्त्री देउबाकी पत्नी आर्जु राणाको आरोप। भीम रावलको प्रश्न, एसपीपीमा सहभागी हुन्नौ भनेर पत्रचार गर्न कसले रोकेको छ? एकाएक माधव कुमार नेपाल भए मर्नु न बाँच्नु, नेकपा यसका मन्त्रीहरूले दिए माधव कुमार नेपाललाई मुटु हल्लिने चेतावनी। भयो यति ठुलो खुलासा, नेकपा यसका मन्त्रीले आफूहरूलाई मन्त्री पदबाट हटाए पार्टीमै छाड्ने दिए धम्की, रोकियो नयाँको शपथ। पुष्पकमल दाहाल प्रचण्डकी नातिनी विद्यार्थी सङ्गठनको केन्द्रीय सदस्यमा देउबासँग विश्वप्रकाश शर्मा र गगन कुमार थापाको 1 घण्टा वार्ता। काङ्ग्रेस बनाउनेदेखि सेयर बजारसम्मका छलफल। सरकारलाई सभामुख अग्निप्रसाद सापकोटाको निर्देशन, मूल्य वृद्धिको कारणबारे सदनमा जानकारी गराउनु। बाबुराम भट्टराई र उपेन्द्र यादवको आफआफ्नो बहुमत कायम गर्ने दाउ, जसपा बैठक भने अनिश्चित। एमालेको आक्रोश, मूल्य वृद्धिबाट जनता आजित भए टुलुटुले हेरेर बस्न सकिँदैन। पर्यटन मन्त्री प्रेमबहादुर आलेलाई जिम्मेवारीबाट हटाउन पर्यटन व्यवसायीहरूको संयुक्त माग। बागमती झलमल्ल पारिन्छ, बेलुका फोहोर फार्नेलाई समात्न सीसीटीभी जडान गर्छौ। काठमाडौँका नवनिर्वाचित मेयर बालेन्द्र शाहको भनाई। इन्धनमा भएको मूल्य वृद्धिको विरोधमा सडकमा विद्यार्थीदेखि जनता, प्रहरी र प्रदर्शनकारी बीच टायर खुसाखुस। पेट्रोलियम पदार्थको मूल्य बढाउनु बाध्यात्मक अवस्था भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। पेट्रोलियम पदार्थको मूल्य वृद्धि हाम्रो बाध्यता भएको नेपाल आयल निगमको भनाई। प्रधानमन्त्री शेरबहादुर देउबालाई उठेदेखि सुत्ने बेलासम्म फुर्सद नभएको प्रधानमन्त्री देउबाकी श्रीमती आर्जु राणाको भनाई। वामदेव गौतमले बोलाए एकता अभियानको राष्ट्रिय भेला। सरकारको निकम्बापनले गर्दा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको भइछ, अध्यक्ष महर्जानको भनाई। र एमसीसीले एसपीपीका लागि ढोका खोल्यो, शासकहरूले झुकेरै भित्रभित्रै सम्झौता गर्न सक्छन् भन्दै माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर मोहराको गम्भीर आरोप। वामदेव गौतमले बोलाए वाम एकता अभियानको राष्ट्रिय भेला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला त एउटा सानो जानकारी दिन चाहे। जानकारी के छ भने दर्शक महानुभावहरू, एमसीसी पास गर्दैनौ भन्दा भन्दै जनतालाई झुक्काएर एमसीसी अर्थात् एमसीसीलाई व्याख्यात्मक घोषणा लिएर भन्दै जनतालाई झुक्क्याउँदै नेपाली जनताहरूले नचाहेको एमसीसी नेताहरूले पास गरे, अर्थात् नेपाल सरकारले पास गर्यो। दर्शकबिन, फेरि पनि एसपीपीको विषय यति बेला नेपालमा निकै नै चर्को रूपले, उग्र रूपले आइरहेको छ। यो विषयमा पनि दर्शक महानुभावहरू, एसपीपी अस्वीकार गर्दै अमेरिकालाई पत्र लेख्ने सरकारले निर्णय गर्यो। अर्थात् पहिलेको सरकारले पनि दर्शक महानुभावहरू एमसीसी पास गर्दैनौ विभिन्न खाले बहानाबाजी बनाएको थियो। यसको बारेमा तपाईँहरूले मनमा लागेको के भन्न चाहनुहुन्छ दर्शकबिन कमेन्ट बक्समा गर्नुहोला। यो भिडियोलाई तपाईँहरूले 3 करोड नेपाली सामु सेयर गरिदिनुहोला। दर्शक महानुभावहरू, एसपीपी भनेको नेपालमा अमेरिकी सेना आएर आफ्नो हैकम जमाउने अर्थात् नेपालीहरूमाथि बुट बजार्ने हो। यसको बारेमा बोल्न जरुरी रहेको छ। दर्शकबिन, अन्ततः यसैबीच सरकारले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अस्वीकार गर्ने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले अमेरिकालाई पत्र लेखेर एसपीपी सम्झौता अस्वीकार गर्ने निर्णय गरेको शिक्षा विज्ञान तथा प्राविधि मन्त्री देवेन्द्र प्रसाद पौडेलले जानकारी दिएका छन्। विदेशी कूटनीतिक नियोगलाई लेख्ने पत्र परराष्ट्र मन्त्रालयबाट पठाइने पनि बैठकले निर्णय गरेको पनि बताएको छ। पौडेलले जानकारी दिए अनुसार यस्तो भएको हो, कूटनीतिक रुट बाइपास गरे एसपीपी बारे सेनाले अमेरिकी दूतावासलाई पत्र पठाएपछि विवाद उत्पन्न भएको थियो। अमेरिकासँग एसपीपी प्रकरणले नेपालको राजनीतिक नेतृत्वको विश्वसनीयतामाथि मात्र होइन, सेनाको साखमाथि पनि र क्षति पुर्याएको छ। कूटनीतिक रुट बाइपास गरेर दूतावासलाई पत्र लेख्ने सिधै सहयोग लिने मात्र होइन, आफैले गरेको पत्रचार पनि होइन भनेर देशलाई गुमराहमा राख्ने सैनिक नेतृत्वको प्रवृत्तिको आलोचना भएको छ।
दर्शकबिन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सत्तारूढ दल गठबन्धनमा रहेका प्रमुख 3 दलले एसपीपी अस्वीकार गरेको उल्लेख गर्दै पत्र लेख्न प्रधानमन्त्री शेरबहादुर देउबामाथि दबाब दिएका थिए। तत्कालीन सेनापति राजेन्द्र छेत्रीले एसपीपीमा सहभागिताका लागि 2072 कार्तिक 10 मा अमेरिकी राजदूतावासलाई पठाएको पत्र सार्वजनिक भइसकेको छ। एसपीपी प्रकरणले नेपालका राजनीतिक नेतृत्वको विश्वसनीयता घटाएको र सेनाको साख पनि क्षति पुर्याएको टिप्पणी समेत भएको छ। दर्शकबिन अन्ततः एसपीपी अस्वीकार गर्दै अमेरिकालाई पत्र लेख्ने सरकारले निर्णय गरेको छ। यो भने विश्वास गरौँ दर्शक महानुभावहरू। दर्शकबिन यसैबीच पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा उत्रिएका विद्यार्थी र प्रहरीबीच झडप भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनि राष्ट्रिय ब्युरो र प्रहरीबीच विरोध प्रदर्शनका क्रममा झडप भएको हो। नेपाल आयल निगमले गै रातिबाट पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको विरोधमा विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। उनीहरूले अहिले साझा घण्टाघर स्थित त्रिचन्द्र कलेज अगाडि प्रदर्शन गरिरहेका थिए। उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउबा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको पुतला समेत दहन गरेका हुन्। प्रदर्शनकारी र प्रहरीबीच ढुङ्गा हानाहान भएको छ। प्रहरीले स्थिति नियन्त्रणमा लिन 3-4 असुर ग्यास पनि प्रहार गरेको छ। सो क्रममा प्रदर्शनकारीहरूले प्रहरीको गाडीमा तोडफोड गरेका छन्। झडपमा परि केही प्रदर्शनकारी र प्रहरी पनि घाइते भएका छन्। प्रदर्शनका कारण सो क्षेत्रको सवारी साधन आवागमन समेत रोकिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराले नेपाली शासकहरूले झुकेर स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता गर्न सक्ने आशंका व्यक्त गरेका छन्। सोमबार काठमाडौँमा भएको 31औं किसान सङ्घर्ष दिवसमा आयोजित कार्यक्रममा प्रवक्ता महराले यस्तो बताएका हुन्। एमसीसीले एसपीपीका लागि ढोका खोल्यो, शासकहरूले झुकेर भित्रभित्रै सम्झौता गर्न सक्ने प्रवक्ता कृष्ण बहादुर महराले बताएका छन्। सरकार, प्रतिपक्ष र विभिन्न राजनीतिक दलहरूले एसपीपी राष्ट्रहित विपरीत छ भनेपछि तत्कालका लागि सम्झौता रोकिएपछि शासक वर्ग झुकेर सम्झौतामा हस्ताक्षर गर्न सक्ने भन्दै उनले नागरिकहरू सचेत हुनुपर्ने बताएका छन्। एसपीपी नेपालको राष्ट्रिय स्वाधीनता विपरीत छ भन्ने कुरा भएपछि तत्काल यो सम्झौता रोकियो। तर मलाई शङ्का छ, कतै नेपाली शासकहरू झुक्ने त होइनन्, फेरि झुकेर भित्रभित्रै सम्झौता गर्ने त होइनन्। यी कुरा 4-5 महिनापछि सिलाएपछि अब सिद्धियो भन्ने बेलामा गर्ने त होइनन् भन्ने आशंका रहेको माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराले बताएका छन्। रोकियो तर मलाई शङ्का छ, कतै नेपाली शासकहरू झुक्ने त होइनन् भनेर यस्तो अभिव्यक्ति दिएका छन्। एसपीपी सम्झौताका लागि एमसीसीले ढोका खोलेको उनको दाबी रहेको छ। एमसीसीसँग जोडिएको आइपीएसको अर्को रूपमा एसपीपीले नेपालमा स्थान पाएको भन्दै उनले देश साम्राज्यवादको नियन्त्रणमा जान सक्ने चेतावनी दिएका छन्। अहिले सबै पार्टी एसपीपीको विरुद्धमा छन्। एमसीसीले ढोका खोल्यो, त्योसँग अभिन्न रपले अङ्ग जोडिएको आइपीएसको अर्को रूपमा देखिएको एसपीपी यहाँ आयो। नेपालको राज्यमा सत्तासीन रहेका केही शासकहरूले यसलाई सम्झौता गर्नको निमित्त बोलाएको कृष्ण बहादुर महराले खुलासा गरेका छन्। दर्शकबिन यसैबीच यता वामदेव गौतमले वाम एकता अभियानको राष्ट्रिय भेला बोलाएका छन्। राष्ट्रिय सभाका सदस्य वामदेव गौतम नेतृत्वको एकता अभियानले राष्ट्रिय भेला बोलाएको छ। आगामी 11 असारमा ललितपुरको धोबीघाट स्थित सिद्धार्थ कटेजमा राष्ट्रिय भेला बोलाइएको गौतमका सक्रिय सचिव दीपक टमटाले जानकारी दिएका छन्। तीनवटै कम्युनिस्ट पार्टीलाई एकताका निम्ति पहल कदमी बढाउन राष्ट्रिय भेला बोलाइएको उनले बताएका छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भएपछि कुनै समूहमा पनि नलागेका गौतमले आफ्नो नेतृत्वमा एकता अभियानको घोषणा गरेका थिए। 14 माघ 2077 मा घोषणा गरेको एकता अभियान त्यसपछि निष्क्रिय छ। वामदेव गौतमले भने कम्युनिस्ट पार्टीहरूबीच एकता हुनुपर्ने बताउँदै आइरहेका छन्। दर्शकबिन यसैबीच यता पर्यटन व्यवसायसँग आबद्ध व्यवसायीहरूको 3वटा सङ्गठनले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले अश्लील र अराजक गतिविधि देखाएको भन्दै तत्काल जिम्मेवारीबाट मुक्त गर्न माग गरिएको छ। नेपाल पर्यटन व्यवसायी सङ्घ, नेट नेपाल पर्यटन व्यवसायी सङ्गठन र नेपाल राष्ट्रिय पर्यटन व्यवसायीले सोमबार संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै मन्त्री प्रेमबहादुर आलेलाई हटाउन प्रधानमन्त्री शेरबहादुर देउबा समक्ष आग्रह गरेको छ। पर्यटन मन्त्री प्रेमबहादुर आलेलाई जिम्मेवारीबाट हटाउन पर्यटन व्यवसायीहरूले संयुक्त माग गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता नेकपा यसका मन्त्रीहरूले आफूहरूलाई हटाए पार्टी छाड्ने धम्की दिएपछि नयाँ मन्त्रीको शपथ रोकिएको खुलासा भएको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले पार्टीका तर्फबाट सरकारमा रहेका मन्त्री फिर्ता बोलाएर नयाँ मन्त्री पठाउने निर्णय गरेको 15 दिन बितिसकेको छ। तर उक्त पार्टीको निर्णय कार्यान्वयन भएको छैन। निर्णय कार्यान्वयनका लागि एकीकृत समाजवादीका नेताहरूले दबाव पनि दिइरहेका छन्। गएको जेठ 22 गते बसेको सचिवालय बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडा, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री किसान श्रेष्ठ र शहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई फिर्ता बोलाउने निर्णय गरेको हो। उनीहरूको स्थानमा जीवनारायण श्रेष्ठलाई पर्यटन, शेरबहादुर देव कुँवरलाई श्रम मन्त्री, भावनी खपुङ्गालाई स्वास्थ्य मन्त्री र मेटमणि चौधरीलाई शहरी विकास मन्त्री नियुक्तका लागि उक्त पार्टीले 22 गते नै प्रधानमन्त्री देउबालाई पत्र बुझाएको थियो। दर्शकबिन तर नेकपा यसका मन्त्रीहरूले आफूहरूलाई पार्टी हटाए पार पार्टीबाटै छाड्ने र पार्टी छाड्ने धम्की दिएपछि माधव कुमार नेपाल रातो पिरो भएर मर्नु न बाँच्नुको स्थितिमा आएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सरकारलाई सभामुख अग्निप्रसाद सापकोटाले निर्देशन दिँदै मूल्य वृद्धिको कारणबारे सदनमा जानकारी गराउन निर्देशन दिएका छन्।